खेल्दा खेल्दै मलाई उसले छत्रले समातेर पछाडि तल टाङमुनिबाट यसरी हात लग्यो भने मान्छे यहाँबाट फेरि गुल्टेर ब्याक फल जान्छ होइन, यसरी छिरेर हात तान्न खोज्दाखेरि चिप्लेर त्यहाँ भाँसेर दुवैजना लड्यो। खुट्टाले हानेको चाहिँ मैले उसलाई किक हान्न खोजेको, खुट्टाले किक पनि हान्न खोजेको। अब के भन्ने यसको, म निशब्द छु साँच्चै भन्नु भन्दा कति के भन्ने, के भन्ने केही छँदै छैन भन्न। म त अब रेस्लिङ, म त रेस्लर, त्यो म अर्को पात्र थपेपछि के भयो, विषयवस्तु पनि त्यहाँ चेन्ज भएर रेस्लिङको च्यालेन्जिङ आयो। म पनि अरूभन्दा त सामान्य महिलाभन्दा त फरक मान्छे हो, म रिङमा लडि नै रहेको मान्छे हो। केटा मान्छेसँग आजसम्म 10 वटा भन्दा 15 बढीवटा गेम खेलेँ, 10 वटा भन्दा एभब गेम खेलि नै सकेँ मैले। त्यो जुन दुईवटा पुरुषले एउटा नारीलाई चाहिँ खुट्टा ठाडो पार्नुभएको छ, त्यो फोटो मेरो होइन, म नराम्रो होला, मैले गल्ती गरेँ। अब आएर सबैजना मैले गल्ती नै मैले क्राइमै गरेँ भनेदेखि आएर मलाई ढुङ्गा हानेर मार्नुहोस् न, म गल्ती भोग्नलाई म तयार छु, मलाई आएर सबैजनालाई फाँसी दिनुहोस्। छत्र भाइले अब के भन्ने, अब सुरुमा उसैले मलाई पछारेको हो होइन, अब त्यो अब एक किसिमले उहाँको त्यो गल्ती पनि हो, अनि उहाँले मलाई त्यो गरिसकेपछि म उहाँसँग जानु त्यो पनि मेरो गल्ती हो होइन। ल छत्र ल, उसले मलाई दिदी भनेर सम्बोधन गरिरहेको छ होइन, छाप त अब यस्तो नराम्रो छाप भएको छ कि यहाँ, यो खास टिकटकमा यसरी आएको छ, खास भन्नुपर्दा यो टिकटक ब्यान्डै गर्नुपर्ने हो। यो चाहिँ मान्छेलाई एक किसिमको मानसिक तनाव दिएर यो चाहिँ मान्छेलाई त्यो फाँसीभन्दा ठुलो एउटा त्यो सजाय हुँदो रहेछ। हामीले खास त्यस्तो नराम्रो भल्गर संस्कृति भङ्ग गर्ने त्यहाँनिर चाहिँ एउटा केटा र केटी रोमान्स गरेकै होइन नि त। मेरो परिवार पनि अहिले त्यसको शोक मनाइरहनु भएको छ, म मर्दा त्यस्तो हुँदैन थियो होला, तर होइन रुन, साँच्चै हुनुभयो त रातभरि रोएर मेरो मलाई यस्तो टेन्सन भएको छ कि, यस्तो टर्चर भएको छ कि, मलाई यहाँ मलाई कहिले टाउको नदुख्ने, मलाई टाउको दुख्ने बिराम लागिसक्यो भने। छत्र भाइले चाहिँ मलाई फोन गरेर रुनुभयो, दिदी मैले एकदम देश बिगारी समाज बिगारी यहाँ त्यहाँ गरी एउटा केटी मान्छे भएर यहाँ त्यहाँ गरेँ, केटी मान्छेले के गरेँ, अधिकार छैन र म समाजमा खुल्न नसक्ने अधिकार छ र, कसले मलाई समाजमा खुल्लाबाट रोक्छ, म स्वयं आफूले समाजमा खुलाउने मेरो अधिकार हो। आदरणीय दर्शक महानुभावहरू, तपाईँले यतिखेर हेर्दै हुनुहुन्छ सम्पूर्ण मिडियाबाट एकैसाथ हेर्दै हुनुहुन्छ। आज हाम्रो साथमा हुनुहुन्छ अस्मिता जुरेली हुनुहुन्छ हाम्रो साथमा, हजुरले थाहा पाउनु भएको छ, उहाँको सायद परिचय गरिराख्नु पर्दैन होला। अहिले भर्खरै मात्र तपाईँले टिकटकदेखि लिएर फेसबुकमा सामाजिक सञ्जालमा अत्यधिक भाइरल बनिएको एउटा विषय छ, त्यसको बारेमा थप हामी कुराकानी गर्नेछौँ। कसरी त्यो घटना चाहिँ कसरी घट्यो होइन, त्यसको बारेमा विस्तृत रूपमा हामी कुराकानी गर्नेछौँ। लाग्यो उहाँसँग गरेको कुराकानीतर्फ। स्वागत छ हजुरलाई। थ्याङ्क यू। आराम त हेर्दा त आरामै देखिन्छ होइन, तर जुन किसिमको एउटा मानसिक तनाव भएको छ, यो चाहिँ देशमा मैले सबैभन्दा ठुलो नराम्रो काम गरेको रहेछु होइन। मैले आजसम्म मैले गरेका राम्रा कामहरूमा कहिले पनि यति धेरै आलोचना हुँदैन थियो। मैले हिजो एउटा सानो रेस्लिङ डेमो जस्तै हामी दुईजनाले, मैले र छत्र भाइले त्यहाँनिर हिलोमा लोकदोरी गाउने क्रममा चाहिँ एउटा थोरै रमाइलो गर्दाखेरि चाहिँ आज यति ठुलो विषय बनेको छ होइन। अब के भन्ने यसको, म निशब्द छु साँच्चै भन्नुभन्दा कति के भन्ने, के भन्ने केही छँदै छैन भन्न, केही गरेकै छैन, के भन्नु। अब तपाईँले खासमा चाहिँ रमाइलो चाहिँ किन गर्नुभयो त्यो दिन चाहिँ? अब यस्तो भयो, मान्छेहरू रमाइलो एउटा जमघट भइसकेपछि सबै ठाउँमा एउटा सबैजना अब भेट भइसकेपछि रमाइलो त अभियसली पनि हुन्छ। अब म पनि त्यो चिजमा चाहिँ अब घुलमिल हुन पुगेँ होइन, अनफर्चुनेटली म त्यहाँ पुगेँ। अब पुगिसकेपछि लगभग कार्यक्रमको अन्तिममा थियौँ। अन्तिममा हुँदाखेरि अब आदरणीय कृष्ण कर्णेल दाईले चाहिँ लोकदोरी गाइरहनु भएको थियो। लोकदोरी गाउँदाखेरि अब लोकदोरी त अब त्यहाँको विषयवस्तुलाई लिएर त दुईतिर गाउँछ नि होइन, अनि त्यहाँ म पनि जोइन भइसकेपछि अर्को विषयवस्तु थप्यो। म त अब रेस्लिङ, म त रेस्लर, त्यो म अर्को पात्र थपेपछि के भयो, विषयवस्तु पनि त्यहाँ चेन्ज भएर रेस्लिङको च्यालेन्जिङ आयो। अब रेस्लिङको च्यालेन्जिङ आइसकेपछि अब छत्र त मेरो भाइ होइन, मैले अब हाइटमा पनि होस् ल भाइ गेछ यसरी हिँड्ने मान्छे, अब उसलाई त्यो चिजले खासै फरक पनि परेन। म पनि अरूभन्दा त सामान्य महिलाभन्दा त फरक मान्छे हो, म रिङमा लडि नै रहेको मान्छे हो होइन। केटा मान्छेसँग आजसम्म 10 वटा भन्दा 15 बढीवटा गेम खेलेँ, 10 वटा भन्दा एभब गेम खेलि नै सकेँ मैले, त्यो चिज खासै ठुलो कुरा थिएन। र ऊ र म एक आपसमा कम्फर्टेबल भएर त्यो अब गरियो, अब गर्दाखेरि त्यो चिजलाई त्यहाँनिर नराम्रो भएको थिएन, तर पछि चाहिँ सामाजिक सञ्जालमा चाहिँ यो नराम्रो तरिकाले आयो कि। अब यसमा हात भनेको चाहिँ मेरो पर्सनल मेरो पोइन्ट अफ भ्यूमा चाहिँ यो चाहिँ पार्टीको हो जस्तो लाग्छ मलाई। तपाईँसँग पार्टीको के दुश्मनी थियो र? मसँग पार्टीको दुश्मनी होइन, तर पार्टीको दुश्मनी हो यो चाहिँ। खास भन्नु त म पार्टीमा संलग्न पनि होइन, खास यो प्रोग्राम गरेको युवा सङ्घ नेपालले हो, म युवा सङ्घमा छँदा पनि छैन, तर यो कार्यक्रम त्यो कार्यक्रम त्यहाँ गरेको हुँदाखेरि चाहिँ यो चाहिँ केही काङ्ग्रेसका नेताहरू भनौँ न अब कार्यकर्ताहरूले चाहिँ त्यहाँनिर भएको त्यो त्यहाँ भएको प्रोग्राममा चाहिँ न्यायालयले हेर्दाखेरि यहाँ के चिज कमी कमजोरी बनाएर चाहिँ यिनीहरूलाई उडाउन सकिन्छ भन्ने क्रममा चाहिँ त्यो कुरामा चाहिँ हामी व्यक्ति पसेको मुछियो क्या त्यहाँनिर।
किनकि यो फर्स्ट अपलोड गर्नेहरु नै उहाँहरु हो जस्तो लाग्छ मलाई। भिडियोमा पनि जुम गरेर खिचेको जस्तो देखिन्थ्यो हैन, जुम गरेर खिचेको थियो हैन। तपाईको त्यो दृश्य देख्दाखेरि चाहिँ अलिकति लाजमर्दो, अलिकति समाज अपाच्य हो कि जस्तो लाग्छ के, त्यो भिडियो हेर्दाखेरि, त्यो फोटो हेर्दाखेरि हैन, के लाग्छ हजुरलाई चाहिँ? हैन, फोटो सबै आको सामाजिक सञ्जालमा आको सबै फोटो मेरो हैन हैन, यो कुरा तपाईहरु क्लियर हुनुस्। तपाईको फोटो हैन त्यो, जुन दुईटा पुरुषले एउटा नारीलाई चाहिँ खुट्टा ठाडो पार्नु भएको छ, त्यो फोटो मेरो हैन हैन। यहाँ नि चाहिँ गिराउनको लागि, नराम्रो देखाउनको लागि चाहिँ यहाँ नेर चाहिँ मान्छेले काम नपाएर गरेको कामहरु हो। मेरो रेसलिङ खेल्दाखेरि म तपाईलाई सुरुदेखि भन्छु, खेल्दा खेल्दै मलाई उसले छत्रले समातेर पछार्यो। पछारेपछि म उठ्न खोजेँ, म उठ्न खोज्दाखेरि यसरी उठ्न खोज्दा जस्तो यसरी यहाँबाट यो हाम्रो तल टाङमुनिबाट यसरी हात लग्यो भने मान्छे यहाँबाट फेरि गुल्टेर ब्याक फल जान्छ होइन। उसले त्यो गर्न खोजेको हो रेस्लिङको टेक्निकले, उसले त्यहाँबाट मेरो हात निकाले, यहाँबाट यसरी यसरी छिराएर हात तान्न खोज्दाखेरि चिप्लेर त्यहाँ भाँसेर दुवैजना लड्यो। तर तपाईँले चाहिँ त्यस बेलामा चाहिँ उहाँले चाहिँ त्यसो गर्दाखेरि हातपात गर्न खोज्दाखेरि तपाईँ पनि अगाडि तम्सिनु भएको थियो नि होइन, त्यो दृश्यमा देखिन्छ नि होइन। मैले भनिरहेको छु त, हामी त त्यहाँ इन्टरटेनमेन्टको लागि गेम खेलिरहेको थियौँ नि त, इन्टरटेनमेन्टको लागि गेम खेल्ने कुरामा त्यो भएको हो नि त। अब अहिले खुट्टाले हानेको कुरा बारम्बार त्यही चाहिँ भिडियो टिकटकमा लिएको छ, त्यो खुट्टाले हानेको चाहिँ मैले उसलाई किक हान्न खोजेको, खुट्टाले किक पनि हान्न खोजेको, अनि यसलाई चाहिँ निलग भन्छ खास, खुट्टामा उसको मुन्टो लिएर यहाँनिर राख्यो भने त्यो लग्छ। प्लान गरेको थिएन, प्लानै कहाँ गर्नु र, त्यस्तो प्लान कहाँ सोचमा दिमागमै आएको थिएन नि। त्यो भए त अलिक अब त्यहाँ हिलोमा त्यस्तो खेल्न हुँदैन भन्ने पनि त हुन्थ्यो नि, त्यो प्लानै थिएन। अब त्यहाँ एकासी त्यहाँ दोहोरी गाउने क्रममा चाहिँ त्यो कुरा चाहिँ त्यहाँ चल्यो क्या। अब त्यस्तो त गलत तरिकाले त्यो ल्याउन खोजेको होइन, त्यो गलत गर्न खोजेकै होइन। तर त्यो अहिले पनि तपाईँ इन्द्रेणी भिडियो तपाईँहरू सम्पूर्णले त्यो राम्रो छ हेर्नुहोस्, त्यहाँ गलत छँदै छैन। तर यहाँ जबरजस्ती गलत बनाइएको छ, जबरजस्ती त्यही भिडियोमा हालेको छ, जबरजस्ती त्यहाँ नराम्रो कुरा गरिएको छ, जबरजस्ती कमेन्ट गर्ने, कमेन्ट गर्नेहरूले पनि नराम्रो कमेन्ट गर्नुभन्दा होला, म नराम्रो हो, म संस्कारी होइन, म नराम्रो होला, मैले गल्ती गरेँ, अब आएर सबैजना मैले गल्ती नै मैले क्राइमै गरेँ भनेदेखि आएर मलाई ढुङ्गा हानेर मारिदिनुहोस् ल, म यहाँ तयार छु मैले गरेको म गल्ती भोग्नलाई म तयार छु, मलाई आएर सबैजनालाई फाँसी दिनुहोस्। तर मैले त्यो इन्टेन्सनले गरेको होइन, मैले गल्ती मागेँ, मैले माफी मागिसकेँ, मैले त्यो इन्टेन्सनले गरेकै होइन। म एउटा रेस्लर भएको कारणले गर्दाखेरि उसले मलाई पछाता म पनि ठिक छ भनेर म खेलेँ, अब त्यो हिलोमा असहज भयो, उठ्न पनि सकिएन, उठ्ने क्रममा चाहिँ फेरि बारम्बार त्यहीँ पछाडियो, त्यहाँ रिस्पी हुने कुरा पनि थिएन। यदि त्यहाँनिर एक्सन लिने थियो भनेदेखि उसले मलाई पछाने बित्तिकै मैले उसलाई चड्कन हान्थ्यो होला, त्यो खालको त्यहाँ वातावरण पनि थिएन। जस्ट रमाइलो फोन गरियो, फोन गर्ने कुरामा चाहिँ अब ठिक छ भनियो, त्यो कुरालाई त्यस्तो मतलब पनि गरिएन। तर यहाँ चाहिँ कुरा आएको छ, छत्र साईले पनि गल्ती गर्नुभयो कि भन्ने कुरा नै आइरहेछ। अब छत्र भाइले अब के भन्ने, अब सुरुमा उसैले मलाई पछारेको हो होइन, अब एक किसिमले अब सामाजिक सञ्जालमा यस्तो कुरा, एउटा केटी मान्छेमाथि हात उठाउने यस्तो गर्न पनि नहुने भन्ने कुरामा एउटा त्यो किसिमले हेर्दा खास अब छत्र भाइलाई नराम्रो पनि भन्नुभएको छ सबैजनाले। अब त्यो अब एक किसिमले उहाँको त्यो गल्ती पनि हो, अनि उहाँले मलाई त्यो गरिसकेपछि म उहाँसँग जानु त्यो पनि मेरो गल्ती हो होइन। अब त्यो एउटा उसले त्यो गर्नु पनि एउटा कम्फर्ट जोन भएर हो नि त, उसले मलाई दिदी भनेर सम्बोधन गर्छ होइन, हामी एकछिन अगाडिसम्म हातेमालो गर्दै दिदीभाइ होइन, पहिलेदेखि उसले मलाई दिदी भनेर सम्बोधन र एक्सपेक्ट गर्नु, मसँग एकैछिन भेट्नुभन्दा अगाडि पनि ऊ र म चाहिँ यहाँनिर यसरी हिँडेको भिडियो पनि छ मसँग, ल हेर्नु हामी यसरी अब सँगै रिङभन्दा अगाडि अब त्यहीँनिर प्रोग्राममा चाहिँ यसरी हामी सँगै दुईजना ए के छ भाइ भनेर भने होइन, उसले चाहिँ अनि ए दिदी ल रेस्लिङ ल हेर्नु यहाँ यस्तो छ ल हेर्नुहोस् यो एकैछिन अगाडिको भिडियो होइन, ऊ र उसलाई मलाई त्यस्तो चरित्र हत्या गर्ने त्यस्तो नराम्रो ल हेर्नु उसले मलाई दिदी भनेर सम्बोधन गरिरहेको छ यहाँ होइन, हामी एकैछिन अगाडि यसरी दुईजना हिँडिरहेको थियौँ अगाडि, हामी यसरी भन नि हामी त एउटा फ्यामिली परिवार जस्तो मान्छे हो नि त होइन, आफ्नो दाइभाइसँग हामी कतै गएर लडिँदैन त, बसिँदैन त, अरूसँग भन्दा केही कम्फर्ट जोन फिल भएर लडिन्छ नि त, बसिन्छ नि त, त्यो किन, त्यो मेरो मान्छे हो, मलाई त्यस्तो गलत तरिकाले हेरिँदैन, म त्यस्तो खालको त्यो नराम्रो सम्बन्ध पनि होइन उसँग, त्यो त भित्र पवित्र सम्बन्ध भएर त्यो गरेको हो नि त, तर किन त्यही चिजलाई बारम्बार लिएर मलाई चाहिँ हामीलाई चाहिँ मार्नै खोजेको, त्यो के मैले त के बुझिरहेको छैन साँच्चै भन्नु भन्दा, यो यत्रो ठुलो बिग इस्यु बनाउनु पर्ने यो सब्जेक्ट पनि होइन। तपाईँ एउटा गायिका पनि हो नि होइन, हजुर गायिका पनि हो, गायिका भइसकेपछि एउटा तपाईँलाई नराम्रो टच पनि भयो कि छाप पनि भयो कि जस्तो लाग्यो, अब हेर्नेलाई छाप त अब यस्तो नराम्रो छाप भएको छ कि यहाँ यो खास टिकटकमा यसरी आएको छ, खास भन्नुपर्दा यो टिकटक ब्यान्डै गर्नुपर्ने हो, यो टिकटकले गर्दा यति विकृति ल्याएको छ कि नेपालमा होइन,
अब धेरै मान्छेहरुको अब भ्युजको हिसाबले प्रोफाइलको हिसाबले फलोअरको हिसाबले लाइकको हिसाबले पनि त अब टिकटकमा त 15 सेकेन्डको भिडियोले त अब यहाँ त अब एउटा प्रोफाइल त हाई देखाइदिन्छ नि त अब यो त खास त नेपालमा त टिकटक ब्यानै गर्नुपर्ने हो यसलाई त राम्रोभन्दा तर नराम्रो तरिकाले बढी युज गरिराखेको छ नेपालमा भएर जानेर त्यसलाई सही तरिकाले सदुपयोग गर्यो भनेदेखि मान्छेले 15 मिनटमा नाचेर पनि यहाँ हिजो सामान्य एउटा व्यक्ति पनि आज स्टार बनेका छन् नेपालमा होइन बनेका छन् नि त त्यो त राम्रो तरिकाले सदुपयोग गरियो नि त अब युट्युबमा यही चिज भइदिएको भए कसैले पनि युट्युबमा गएर खोजी खोजी यो चिजलाई हेरेर त यसरी त सामाजिक सञ्जालमा त लिएर भाइरल बनाइदिएन थियो युट्युब त्यसरी मान्छेले हेर्दा पनि हेर्दैन खासै टिकटकले नै गर्दा भएको हो र क्लिप्स काट्ने टिकटकमा हालिदिइरहने टिकटकमा अपलोड गरिदिइरहने कमेन्ट गरिरहने यो किसिमको एउटा प्रविधि चाहिँ यो टिकटकले गरेको हो यो टिकटकको पनि एक किसिम टिकटक नेपालमा ब्यान हुनैपर्छ भन्ने मान्छे हो म चाहिँ अब चाहिँ तर यहाँ चाहिँ सबभन्दा चाहिँ राम्रो काम गर्नेको चाहिँ धेरै जसो मान्छेले चाहिँ त्यो हेर्न चाहँदैन होइन नराम्रो चाहिँ बाहिर आउँछ क्या होइन नराम्रो बाहिर आउँछ अभियसली नराम्रो बाहिर आउँछ देखिएन अब कुरा गरौँ न अब आजसम्म मैले अब नेपालको कुन चाहिँ च्यानलमा मैले इन्टरभ्यू दिएको छैन होला होइन कुन चाहिँ च्यानलमा मैले इन्टरभ्यू दिएको छैन होला म कुन च्यानलमा बोलेको छैन होला मैले नेपालका मैले नेपालको हिट च्यानलमा पनि बोलेको छु आजभन्दा 4-5 वर्ष अगाडिदेखि नै मेरो इन्टरभ्यूहरू युट्युबमा पनि छ तपाईँले हेर्न पनि सक्नुहुन्छ तर त्यो चिजलाई कहिले पनि खोजिजासो गरेन अब मैले गरेको राम्रै कामको लागि कहिले पनि तपाईँहरू पनि यसरी आउनु भएको थिएन अब आज चाहिँ अब केही मिस्टेक भयो केही गल्ती भयो केही चिज सामाजिक सञ्जालमा नराम्रो तरिकाले आइदियो भन्दैमा चाहिँ सबैजनाले त्यसैलाई फोकस गर्ने त्यसैलाई मार्ने त्यसैलाई यही चाहिँ गल्ती हो यसले चाहिँ गर्यो भनेर त्यो चाहिँ मान्छेलाई एक किसिमको मानसिक तनाव दिएर यो चाहिँ मान्छेलाई त्यो फाँसीभन्दा ठुलो एउटा त्यो सजाय हुँदो रहेछ कि मलाई चाहिँ त्यही त्यही फिल भइरहेको छ भने अहिले तर तपाईँ त्यहाँ चाहिँ इन्द्रियन टिम पनि हुनुहुन्थ्यो तपाईँलाई थाहा छ होइन त्यो इन्द्रियन टिमले चाहिँ त्यो दृश्य देखिराख्दाखेरि चाहिँ अलिकति जुन हाम्रो दाई हुनुहुन्छ होइन उहाँले चाहिँ किन रोक्नु भएन कि त्यो दृश्य हेरिराख्नु भएको थियो अरे कि हाँसिराख्नु हजुर यस्तो भयो कि खास भन्नुपर्दा तपाईँले पनि अहिले त्यो इन्द्रणीको पुरा भिडियो हेर्नुहोस् तपाईँलाई पनि नराम्रो लाग्दैन हामीले खास त्यस्तो नराम्रो भल्गर संस्कृति भङ्ग गर्ने त्यहाँनिर चाहिँ एउटा केटा र केटी रोमान्स गरेकै होइन नि त खास त्यो गरेको भए त त्यहाँ हामीभन्दा अग्रसर व्यक्तिहरू त्यहाँ धेरैजना हुनुहुन्थ्यो इभन वैकुण्ठ मदाईले पनि त त्यहाँनिर गाएर ल जुरेलीलाई पसार भनेर गीत गाउनु भएको हो होइन उहाँ दाई पनि त त्यत्रो सिनियर यत्रो कलाकार यत्रो कला लाइनमा यत्रो भिजेर आएको मान्छे कृष्ण करेल जस्तो दाईदेखि लिएर त्यहाँ विभिन्न किसिमका अब सिनियर अग्रज व्यक्तिहरू होइन हाम्रो युवा सङ्घको दाई अब भनौँ न किरण पौडेलदेखि लिएर अब रामजी सापकोटादेखि यस्ता सबै सिनियर व्यक्तिहरू त त्यहाँ हुनुहुन्छ नि त होइन सबै व्यक्तिहरू हुनुहुन्छ त खोइ हामीले त्यतिखेर ल तिमीहरूले गलतै गर्यो त भन्नु किनकि त्यहाँ त्यस्तो गलत दृश्य थिएन अब त्यसलाई गलत तरिकाले बाहिर लिइदिएपछि मान्छेलाई के भयो यो चाहिँ गलतै हो भन्ने भयो क्या हेर्ने दृष्टिकोणमा फरक पर्छ कि कतिपय कुराहरू जस्तै अस्मिताजी होइन अहिले त तपाईँको धेरै यो ट्रोल भन्दा छ भाइरल भन्दा छ तपाईँको इस्यु होइन फ्यामिलीमा चाहिँ तपाईँको फ्यामिलीमा चाहिँ परिवारले चाहिँ के भन्नुहुन्छ यो चाहिँ तैँले गलत गरेकै होस् होइन नराम्रै भएकै हो भनेर तपाईँले भन्नुभएको छ कि होइन तैँले जे गरिस् राम्रै गरिस् सपोर्ट दिनुभएको छ तपाईँले होइन यस्तो कुरालाई जे गरिस् राम्रो गरिस् त कसले कुन चाहिँ मूर्ख फ्यामिलीले भन्छ होला र होइन त्यो भन्ने कुनै एउटा अवस्था पनि छैन अब नराम्रो अभियसली अब आफ्नो छोरी चेलीमाथि नराम्रो लागेको दाग सबैलाई चिन्ता हुन्छ मेरो परिवार पनि अहिले त्यसको शोक मनाइरहनु भएको छ भनौँ न म मर्दा त्यस्तो हुँदैन थियो होला तर त्यस्तो फेरि इभन मेरो दादा उता युएसमा हुनुहुन्छ उसलाई यति टेन्सन भएको छ होइन उसले त्यहाँ एउटा खेल खेलेर यसरी अगाडि आएको मान्छे यस्तो तैँ तँ यस्तो गर्छस् भनेर सोचेको पनि थिइनँ आज म यहाँ युएसमा छु तर यहीँ युएसका नेपालीहरू तेरो भिडियो एउटा हेरेर खिल्ली उडाइरहेको छ म यहाँ चुप लागेर बसिरहेको छु मैले यस्तो शिर झुकाउनु पऱ्यो यति नै गर्नुपर्ने रहेछ तैँले तँलाई यति नै यति मलाई खास हुनुपर्दा मेरो दादाले 0 लेभलबाट मेरो बाउमाले भन्दा माया गरेर मलाई यहाँसम्म लिएको हो नि त मेरो प्यारेन्ट्स मेरो सबै भनेको मेरो दादा हो कि तर आज उहाँको शिर मान्छेको अगाडि झुकेको छ त्यस्तो अब दादाले त्यत्रो 5 टाइम गिनिज वर्ल्ड रेकर्डमा नाम राख्नुभएको होइन मेरो दादा नेपालको टप पार्कर पहिलो पार्कर एउटा अमेरिका जस्तो ठाउँमा गएर त्यत्रो वर्ल्ड च्याम्पियनसिपमा खेल्दा पनि नेपालको अब 8 ठाउँमा आउन सफल हुनुभएको होइन टप 8मा आउन सफल हुनुभएको त्यस्तो व्यक्ति होइन जसले गर्दा चाहिँ म आज म यहाँ छु भनौँ न उहाँको सपोर्टले म यहाँ छु तर त्यही त त्यही कुराले गर्दाखेरि चाहिँ मेरो दादालाई आज यस्तो नराम्रो भएको छ कि उहाँले भन्नुहुन्छ म यहाँ बसिरहेको छु तर अर्को चेयरमा तेरो भिडियो हेरिरहेको छ मान्छेले तर मलाई कस्तो नराम्रो लाग्यो होला तैँले के गरे यस्तो भन्नुहुन्छ होइन रुन साँच्चै भन्नुभयो त रातभरि रोएर मलाई यस्तो टेन्सन भएको छ कि यस्तो टर्चर भएको छ कि मलाई यहाँ मलाई कहिले टाउको नदुख्ने मलाई टाउको दुख्ने बिराम लागिसक्यो भने
टच अर्कै त्यही कुरा बारम्बार मेसेन्जरमा त्यही फेसबुकमा फेसबुक गरी पोस्ट त्यही टिकटक गरी त्यही जताततै त्यही तर जति व्यक्तिले युट्युब हेरेर कमेन्ट गर्नुभएको छ जति व्यक्तिले इन्टरभ्यू हेर्नुभएको छ उहाँहरूले कसैले पनि नराम्रो भन्नुभएको छैन त्यहाँनिर 10% मात्रै व्यक्तिले नराम्रो भन्नुभएको छ राम्रो मान्छेहरूले चाहिँ राम्रै भन्नुभएको छ कि जतिपय व्यक्ति कतिपय व्यक्तिहरूले तपाईँले नराम्रो के गराएको छ र रमाइलो गरेको हो एउटा खेतमा रमाइलो गऱ्यो दुईजना इन्टरटेनमेन्ट गऱ्यो रेस्लिङ खेल्यो ठिक छ त्यो चिजलाई यति ठुलो बिग इस्यु बनाउनु पर्ने त्यो हुनै छैन ठिक छ चिन्ता नलिनुहोस् हामी छौँ बी स्ट्रङ भनेर धेरैजनाले कमेन्ट गर्नुहुन्छ त्यो देखेर चाहिँ कता कता म सही छु है मैले कुनै पनि गलत टाइप गलत किसिमको कदम उठाउनु हुँदैन भने जस्तो पनि लाग्यो छत्रसाईले चाहिँ तपाईँले फोन गरेर रेस्पोन्स के दिनुभएको छ तपाईँलाई के कुरा खाने भयो होला तपाईँसँग वार्तालाप पनि भयो होला हजुर के भन्नुभएको छ छत्र भाइले चाहिँ मलाई फोन गरेर रुनुभयो दिदी मैले एकदम अब म उसँग रुएन किनकि अब ऊ अलरेडी अब त्यस्तो गरेर छ अब दुवैजना एक आपसमा फोनमा रुयो भनेदेखि अब कसले कसलाई सम्झाउनु भन्ने पनि हुन्छ होइन अब दिदी मबाट गल्ती भयो मलाई माफ गरिदिनुहोस् सरी मैले त्यहाँ त्यो किसिमको हरकत नगर्नुपर्ने थियो तपाईँले पनि त्यस्तो नगर्नुपर्ने हामी दुईजना दाजु बहिनी भएर एउटा रमाइलो गरियो तर सामाजिक सञ्जालमा त्यो चिजलाई नराम्रो तरिकाले ल्याइदियो मलाई माफ गरिदिनुहोस् मेरो घर परिवार सबै आज सबै नराम्रो भयो मैले गरेको यत्रो काम चाहिँ आज जब एउटा सानो काममा गएर सबै मुछिएर त्यो सबै सकियो बिलायो भनेर उसले एकदमै मन दुखाइ गरेको थियो अनि मैले भाइ चिन्ता नगर तिमीले पनि गल्ती गरेको होइन मैले पनि गल्ती गरेको होइन यहाँनिर चाहिँ दुनियाँ चाहिँ अब 3 करोड जनतालाई चाहिँ अब नराम्रो गर्ने होइन अब हुन्छ नि राजनीतिक क्षेत्रदेखि हरेक क्षेत्रदेखि यहाँ गर्ने त्यस्ता व्यक्तिहरूलाई यहाँ सजाय हुँदैन होइन बलात्कार गरेर मार्नेलाई यहाँ हत्यारालाई यहाँ फाँसी हुँदैन होइन यहाँनिर कतिपय ठाउँमा चाहिँ अब क्राइम गर्ने व्यक्तिहरूलाई चाहिँ केही हुँदैन तर हामीले गरेको सानो इन्टरटेनमेन्टलाई लिएर यत्रो इस्यु बनाएर सामाजिक सञ्जालमा चाहिँ बारम्बार हामीलाई नै मानसिक चर्चा दिइरहेछ भनेदेखि ठिक छ तिमी चाहिँ भएको छ मलाई चाहिँ म चाहिँ सबैजनाले म एक ठाउँमा बस्छु सबैले आएर मलाई कतिजनाले मलाई नराम्रो हुन्छ सबै आएर ढुङ्गा हानेर मलाई मारिदिनु म तयार छु त्यही छत्र साईको पनि अब बिहे हुँदैछ हजुरलाई पनि थाहा छ होला होइन हजुर नराम्रो त भइरहेछ होइन त्यस्तो चाहिँ मेरो केही पनि कुराकानी भएको छैन तर छत्र भाइको अब हुनेवाला अब श्रीमती होइन अब एजमा ऊ मभन्दा जेठो भए पनि उसले मलाई रेस्पेक्ट गरेर दिदी भन्छ होइन अब बुहारीलाई पनि के भन्न चाहन्छु भनेदेखि ऊ र म एउटा दाई भाइ एउटा दिदीभाइको सम्बन्ध हो होइन त्यस्तो सोच्नु पनि पाप हो मान्छेले होइन त्यो त्यो प्रकारको एउटा रिलेसन हामीले सोचेको पनि छैन र होला हामी फिजिकली केही कुराले अलिकति क्लोज भयो होला तर त्यहाँ गलत सेन्सले पनि होइन एउटा रेस्लिङ रेस्लिङको हिसाबले खेलेको हामीले त्यहाँ होइन रेस्लिङ हेर्नु रेस्लिङ खेल्ने नै त्यसरी नै हो घाँस भन्नुपर्दा होइन तर हिलोमा एउटा केटा र केटी एउटा असार 15 अलिकति गलत तरिकाले भयो होला त्यसको लागि क्षमा प्रार्थी छौँ तर त्यो चिजलाई त्यस्तो धेरै नराम्रो नसोचिदिनु होला छ तर त्यस्तो मान्छे पनि होइन इभन म पनि त्यस्तो मान्छे होइन तर यहाँ चाहिँ जबरजस्ती यहाँ नराम्रो बनाइएको हो क्या खास भन्नु मात्रै यो नराम्रो कुरो होइन कतिचोटि भन्ने नराम्रो कुरै होइन यो त्यही हो हजुर हामी अन्त्यमा छौँ होइन जति पनि दर्शकहरूले हेर्दै हुनुहुन्छ तपाईँलाई माया गर्ने होइन रेस्लर भनेर तपाईँलाई चिनिराख्नु भएको छ होइन गायिका पनि भनेर चिन्नु भएको छ उहाँहरूले पनि भिडियो हेरिराख्नु भएको होला अन्त्यमा के भन्नुहुन्छ जहाँ जाँदै अन्तिममा सम्पूर्ण यो इन्टरभ्यू हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा देश विदेशमा बस्नुहुने सम्पूर्णलाई मेरो तर्फबाट र छत्रको तर्फबाट हामी माफी माग्छौँ हामीले केही गल्ती गरेकोमा होइन तर यो चिजलाई धेरै ठुलो बिग इस्यु पनि नबनाइदिनुहोस् यो त्यस्तो धेरै नराम्रो काम गरेको पनि होइन तपाईँहरूले एकचोटि पुरा इन्टरभ्यू हेर्नुहोस् होइन मैले के बोलेको छु त्यहाँभित्र के भएको थियो वास्तवमा होइन अनि त्यस पछाडि त्यो टिकटकमा आएका सर्टकट त्यो भिडियोभन्दा पनि एकचोटि इन्द्रणी कार्यक्रम गरेर सरर हेर्नुहोस् होइन त्यहाँ कस्तो भएको थियो त्यो त्यो माहौल कस्तो भएको थियो त्यस पछाडि सबै चिज हेरेर तपाईँहरूलाई हामी गलत लाग्छ भनेदेखि कमेन्ट गर्नुहोस् तर कसैले 5-15 सेकेन्डको भिडियो राखिदियो भन्दैमा त्यसमा कमेन्ट गर्ने तल गरेर नराम्रो भन्ने देश बिगारी समाज बिगारी यहाँ त्यहाँ गरी एउटा केटी मान्छे भएर यहाँ त्यहाँ गर्ने केटी मान्छेले के गर्ने अधिकार छैन र छ नि म समाजमा खुल्न नसक्ने अधिकार छ र कसले मलाई समाजमा खुल्नबाट रोक्छ म स्वयं आफूले आफूले समाजमा खुलाउने मेरो अधिकार हो म एउटा मानव हो होइन त्यो मेरो अधिकारले दिएको कुरा हो मैले गर्छु तर गलत गर्न भएन मैले गलत गरेको ठाउँमा म माफी माग्छु तर मैले संस्कृति भङ्ग गर्ने मैले नराम्रो गर्ने मैले बेजत गर्ने काम त गरेको होइन नि त म एउटा रेस्लर भएको कारणले मैले रेस्लिङ खेलेँ यही रिङमा पनि मैले कतिजना पुरुषहरूलाई पछारिसकेको छु त्यहाँ पनि मैले त्यही भनेर गएको थिएँ भनेर त्यस्तो घटना घट्यो होइन अब त्यो घटना घट्ने क्रममा होला अब हिलोमा अलिकति नराम्रो देखियो होला त्यो चिजको लागि हामी क्षमा प्रार्थी छौँ अनि कता कता टिकटकमा पनि हाम्रो पुण्य गौतमले पनि नराम्रो बोलेको देखाएको थिएँ क्या मैले यो पछार्ने जुरेली होइन ओहो यो अर्को को यस्तरी पनि गर्ने हो भन्थे त्यही पुण्य गौतम दाइले मैले हिजो इयरिङमा पछारेको सेम जसरी मैले छत्रलाई पछारेको त्यो दाइलाई मैले त्यसरी नै पछारेको अनि त्यही दाइले मेरो क्यारेक्टरमाथि औँला उठायो भनेदेखि त्यही दाइ पनि त हिजो मसँग लडेको थियो नि त्यो दाइले चाहिँ के भन्ने त त्यसो भए
यस्तो तपाईँ जस्तो व्यक्ति तपाईँले यत्रो सामाजिकसँग लाग्नु त्यस्तो कुरा बोल्न लाज लाग्दैन तपाईँलाई होइन भन्नु त तपाईँले त मलाई नजिकबाट राम्रोसँग चिनेको मान्छे हो नि त म को भनेर चिनेको मान्छे हो नि त मेरो पेसागत रूपले त म त मान्छे पिट्ने हो नि त मेरो पेसा त होइन मान्छे पिट्ने हो मान्छे पिट्ने हात हाल हुन्छ हात हाल हाल गर्ने सिस्टममा कहाँ कहाँ हात बस्छ त्यो त कसलाई थाहा हुन्छ होइन त्यो गलत भयो त माफी मागिरहेको छ त तर रोमान्स गरेर नरमाइलो नराम्रो काम त गरेको होइन नि त ऊ यस्ता खालका टिप्पा टिप्पणी गरिदिने नराम्रो कमेन्ट गरिदिने अरूले भनेको कुरालाई पछाडि लाग्ने अरूले गरेको स्ट्याटसलाई चाहिँ सही हो भनेर पछाडि लागेर कमेन्ट गरिदिने प्रविधि नबनाऊ तपाईँले आफ्नो व्यक्तित्व जनाउनुहोस् आफू को तपाईँको ब्याकग्राउन्ड त्यहाँबाट जनाउँछ कि तपाईँले अरूको कुरालाई हो भन्नुहुन्छ कि आफूले आफ्नो राइट डिसिजन लिनुहुन्छ राइट डिसिजन लिएर म हामी गल्ती हो हामीले सजाय दिन चाहन्छौँ भने ठिक छ होइन पनि यो चिज धेरै ठुलो इस्यु नबनाऊ यसलाई यहीँ इन्ड गरिदिउँ आगामी दिनमा यस्तो हुँदा पनि हुँदैन र मलाई मेरो पर्सनल लाइफमा मलाई फर्किन दिनुहोस् त्यति मात्र हो त्यति समय दिनुभयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू।